सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार श्रोता न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। हरेक दिन फरक विषय र प्रसंग लिएर हामी यो कार्यक्रममा उपस्थित हुने गर्छौ। आज शनिबार राजनीतिक इन्द्रेणीका साथमा म बासु उपस्थित भएको छु। राजनीतिक इन्द्रेणीमा हामी समसामयिक राजनीतिक विषय र घटनाक्रम लिएर आउने गर्छौ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका कामलाई प्रभावकारी बनाउन र जनताको गुनासो सुन्न भन्दै गत हप्ताबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसदसँग प्रदेश स्तरीय रूपमा छलफल अघि बढाउनु भएको छ। गत हप्ता प्रदेश एकका सांसदसँग छलफल गर्नुभएका प्रधानमन्त्री ओलीले आज प्रदेश दुईका सांसदसँग छलफल गर्नुभएको छ। सोही छलफलका विषयमा केन्द्रित भएर रौतहट तीनबाट प्रतिनिधित्व गरेका नेकपाका सांसद प्रभु शाहसँग गरिएको कुराकानी लिएर आजको इन्द्रेणीमा उपस्थित भएका छौ। यहाँलाई स्वागत छ। आज प्रधानमन्त्री ज्यूसँग दुई नम्बर प्रदेशका सांसदको छलफल थियो, के विषयमा छलफल भयो? हामी खास गरेर दुई नम्बर प्रदेशका सांसदहरूले दुई नम्बर प्रदेशमा खास गरेर भ्रष्टाचारका कुराहरू, कुशासनका कुराहरू र मुख्यत विभेद र उत्पीडनमा विभिन्न अपराधहरूका घटनाहरूमा खासै सुधार देखेको छैन, त्यतातिर केन्द्रीय सरकारको ध्यान जाओस् भनेर हामी ध्यान आकर्षण गरायौँ। त्यसपछि यो बाढबाट हुने खेती र त्यो त्रासवादीको जो स्थिति छ यसमा सरकार गम्भीर हुनु पर्यो। उहाँले प्रधानमन्त्रीले हामी चुरिया संरक्षणदेखि लिएर बाँध्न हाम्रो कोही ध्यान छ, यसलाई नियन्त्रण गरिन्छ र दीर्घकालीन रूपमा यसको समाधान गरिन्छ भने आश्वस्त गर्नुभयो। अर्को किसानहरूको समस्याहरूको बारेमा पनि कुरा उठ्यो र खास गरी उखु किसानहरूको जो बोटवटा बाँकी छ त्यो दिलाउन पनि पहल गर्नु पर्यो भन्ने कुरा आयो। यस्तै विकासहरूमा पनि यो मानव सूचकाङ्कमा सबभन्दा पछाडि छ, यसमा कसरी अगाडि आउने, के ल्याउने भन्ने कुराको बारेमा पनि विभिन्न ढङ्गले सांसदले कुरा उठाउनु हो। प्रधानमन्त्रीले हाम्रो यसले विशेष फोकस गरेर अगाडि बढ्छौँ भन्ने आश्वस्त गर्नुभयो। त्यसमा यो देशमा जसरी अहिले लोकतन्त्र छ, यो लोकतन्त्र विभिन्न मङ्गलबाट कमजोर गर्ने, कमजोर पार्ने षड्यन्त्रहरू भइरहेको छ, त्यसले निश्चित गर्नुपर्छ। सरकार ढकमाउनु हुँदैन, छिट्टा एकदम दृढ अगाडि बढ्नुपर्छ भन्ने साथीले चिन्ता थियो। यो देशमा जो देखेती छ, सांसदले त ल्याए, कयौँ सरकारी तलब खाएर रोडमा तमासा गर्छन् र सरकार टुलटुल हेरेर बस्न मिल्दैन भन्ने कुरा उठाए प्रधानमन्त्रीले। त दृष्टापूर्वक जनताको साथ लिएर हामी जसरी हिजो तमासाई व्यवस्था पल्टाएका थियौँ, अहिले त हामी लोकतन्त्रमा छौँ। लोकतन्त्रलाई कमजोर गराउन जो विभिन्न खेलहरू भइरहेछ, जनताको साथ सहयोगले यसलाई पनि निश्चित गरिन्छ, हामी विशेष गरी अहिले वर्षातको समय पनि छ। बाढी तथा डुबानको विषयमा चाहिँ केही कुरो उठाउनु भयो कि उठाउनु भएन? साथीहरूले वर्षेनी जो यसपालिको मात्र होइन, वर्षेनी यो समस्याहरू जसरी झेलिरहेछ, विभिन्न जो बाँधहरू लगाएर र बाँध नभएर कतै बाँध लगाएर डुबानमा छ र कतै बाँध नभएर मान्छे डुबानमा परिरहेछ, यो दुइटैले हल गर्न ध्यान आकर्षण गराइयो। यो चुरे जो संरक्षणको कारणले पनि जो भुसा भइरहेछ, जसको कारण जो डुबानका समस्याहरू बढिरहेछ, त्यसलाई रोक्ने भएपछि खास गरी यो चुरिया संरक्षणमा के भइरहेछ भने हामी छिट्टै यसो पहल गर्छौँ, किनकि चुरिया संरक्षणको नाममा बजेटहरू दुरुपयोग हुने देखिने काम केही पनि नहुने जो गुनासो सांसदले उठाउनु भएको थियो, उहाँले हामीसँग गम्भीरतापूर्वक स्टेट चाहन्छौँ देख्ने गरी काम अगाडि बढाउँछौँ। यसै गरी अब यो मानव सूचाङ्कमा अब दुई नम्बर प्रदेश पछि छ भन्ने कुरा उठ्यो, यो विषयमा चाहिँ प्रधानमन्त्रीज्यूको के कुरा आयो? उहाँको चिन्ता नै त्यतातिर थियो कि अहिले जो देश छ, अब महोत्री सत्तरी रौतहट जहाँ 32-35% मात्र साक्षर छ, 68% निरक्षर छ, त्यो देशलाई हामी साक्षर बनाउनुतिर सरकारको फोकस भन्दा पनि पढे लेखेकाहरू नै बढी लगानी बढी भइरहेछ भन्ने चिन्ता उहाँले प्रकट गर्नुभयो। सांसद चिन्ता समस्याहरू हुनुभयो, किनकि एमबिबिएसमा यसो स्कलरसिप अन्य सेक्टरमा जसरी सरकारी अनुदान भइरहेछ, यो सेक्टरमा जसरी यो तल्लो तर्फ र देशमा जसरी लगानी हुनु पर्थ्यो नपुगेको, यतातिर ध्यान जाओस् भन्ने जो जिज्ञासा थियो, ध्यान आकर्षण थियो सरकारको तर्फबाट प्रधानमन्त्रीले। हामी यता गम्भीर छौँ, यो जो दलितहरू जो बढी साक्षर पनि छैन, कहीँ एमबिबिएसको कुरा साक्षर पनि छैन, देशबाट हामी कामलाई मुख्य बनाएर अगाडि बढ्छौँ, देशलाई नै हामी ध्यान दिन्छौँ भन्ने कुरा। यो त थियो प्रधानमन्त्री र दुई नम्बर प्रदेशका सांसद बीच भएको छलफल। अब तपाईँहरूले चाहिँ प्रधानमन्त्रीसँग भएको छलफललाई कसरी लिनुभयो? हाम्रो अहिलेको यो प्रधानमन्त्रीजीको नियमित भेटघाटको क्रममा एक नम्बर पछि दुई नम्बर सांसदहरूको भेटघाट त्यो जीवन्त हुनुपर्छ भनेर प्रधानमन्त्री पनि चाहन, सांसदहरूको पनि हामी त्यहाँ सांसदहरूको यो जनप्रतिनिधि छ, त्यहाँको सजीव एक्टिभिटीहरूको बारेमा, त्यहाँको समस्याहरूको बारेमा हामी प्रधानमन्त्रीको जोड्ने र प्रधानमन्त्री त्यसमा प्रभावकारी कदम चाल्ने र जनताले प्रति स्वतन्त्रता भुक्ति गर्ने आशय नै हो, त्यतातिर हामी आशावादी छौँ। समय उपलब्ध गराइदिनु भयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त श्रोता, राजनीतिक इन्द्रेणी आजलाई यति नै, भोलि फरक विषयका साथ उपस्थित हुने नै छौ। आजको राजनीतिक इन्द्रेणी
इन्द्रेणीबाट न्यूज डेस्कका सम्पूर्ण साथी सहित म बासुलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।